सबैजनालाई नमस्कार। आज म 110 वटा केमिस्ट्रीको एमसीक्यूजहरू लिएर उपस्थित भएको छु। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन थिच्न नभुल्नुहोला है त। अब आज केमिस्ट्रीको क्वेशन नम्बर 1 सुरु गरौँ। क्वेशन नम्बर 1 मा भनेको छ एन एलिमेन्ट हैज कन्फिगरेसन 281 इट बिलोंग्स टु भनेको छ है। अब यो कन्फिगरेसन हेरौँ है त। यहाँनिर 2 छ है, 8 छ, 1 छ भनेपछि हामीलाई के थाहा हुनुपर्छ भने यो काउन्ट गर्दाखेरि 1 2 3 भनेपछि यो कहाँ पर्ने भयो त? थर्ड पिरियडमा पर्ने भयो है त। यसरी काउन्ट गर्ने जहिले पनि अब यहाँ जतिचोटि काउन्ट गर्ने त्यसरी नै पिरियड बढ्दै जान्छ। अनि यो लास्टको जुन भ्यालेन्स इलेक्ट्रोन भन्छौँ हामीले, यो भ्यालेन्स इलेक्ट्रोनले के जनाउँछ भने यसले के जनाउँछ त? ग्रुप जनाउँछ है त। सपोज यहाँ चाहिँ यो केमा पर्यो भन्दाखेरि यो केमा पर्यो त? थर्ड पिरियडमा पर्यो, फर्स्ट ग्रुपमा पर्यो है त। है एउटा सपोज इक्जाम्पल लिउँ। अप्सन ए इज द करेक्ट एन्सर। सपोज एउटा इक्जाम्पल लिउँ, क्याल्सियम छ। क्याल्सियमको यहाँनिर कति हुन्छ त भन्दा 2 हुन्छ, 8 हुन्छ, फेरि 8 हुन्छ। क्याल्सियम भयो भने फेरि कति हुन्छ त? 2 हुन्छ नि है। त्यो भयो भने के पर्ने भयो त? अब त्यो चाहिँ के भयो? फोर्थ पिरियडमा पर्यो है। फोर्थ पिरियडमा पर्यो। लास्टमा त 4 वटा छ नि, 2 8 8 2 हुन्छ नि है। अनि लास्टमा 2 छ भनेपछि के भयो त? सेकेन्ड ग्रुपमा पर्यो है। लास्टको भ्यालेन्स इलेक्ट्रोनले के जनाउँछ त? ग्रुपलाई जनाउँछ है। अनि यो काउन्टिङ गर्ने, यो काउन्ट गर्दा के त? पिरियड है त। अप्सन ए हो है। अप्सन ए इज द करेक्ट एन्सर। क्वेसन नम्बर 2 मा जाउँ। द इलेक्ट्रोनिक कन्फिगरेसन अफ अक्सिजन इज 2,8 एन्ड इट्स भ्यालेन्सी इज भनेको छ है। हामीले भ्यालेन्सी भन्ने कुरा बुझेको छौँ नि। कुनै पनि एउटा एलिमेन्ट केमा बस्न खोज्छ त? स्टेबलमा। त्यो भनेको के हो कि त? अक्टेट है कि त डुप्लेट। अब यसले के गर्न खोज्छ त? अक्टेट बनाउन खोज्छ भने यसलाई चाहिँ कतिवटा इलेक्ट्रोनको उसलाई आवश्यक छ त? 2टा। भनेपछि यसको भ्यालेन्सी कति हुने भयो त? 2। अप्सन बी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 3 मा जाउँ। पी अर्बिटल क्यान एकोमोडेट भनेको छ है। पी अर्बिटलले कतिवटा इलेक्ट्रोनलाई अकोमोडेट गर्छ त है? अप्सन बी इज द करेक्ट एन्सर, 6 वटा। मैले यहाँ लेखिदिएको छु है। सबसेल भनेको र अर्बिटल्स भनेको एउटै हो। यस सबसेलले कतिवटा गर्छ? यस अर्बिटल भन्छु मैले, 2टा गर्छ। पीले 6 वटा गर्छ, डीले 10 वटा गर्छ र याफले कतिवटा गर्छ? 14 वटा गर्छ है। अनि यो एउटा कुरा म यहाँनिर के भन्न खोजेको छु भने, जस्तै एउटा सबसेल अथवा चाहिँ हामीले अर्बिटल्समा 2टा इलेक्ट्रोन, यसमा 2टा इलेक्ट्रोन छ भन्छौँ है। त्यो चाहिँ कसरी बसेको छ भन्दा तिनीहरूको स्पिन चाहिँ फरक हुन्छ है। स्पिन फरक हुन्छ है। स्पिनले गर्दाखेरि जस्तै एकै ठाउँमा 2टा इलेक्ट्रोन कसरी बसे भन्दाखेरि के भयो त? तिनीहरूको स्पिन मोसन चाहिँ के हुन्छ? अपोजिट हुन्छ है। त्यही भएर नभए त इलेक्ट्रोन इलेक्ट्रोनमा त रिपल्सिभ फोर्स हुन्छ है। रिपल्सिभ फोर्स भयो भने त के त? एक आपसमा एकै ठाउँमा त बस्न सक्दैनन् है। त्यही भएर चाहिँ तिनीहरूको स्पिन चाहिँ के हुन्छ? अपोजिट हुन्छ है। यहाँ चाहिँ सेलहरूमा कसरी इलेक्ट्रोनहरू राखेको हुन्छ यो कुरा यहाँबाट मैले भने है। यो नोट गर्नु होला। र क्वेसन नम्बर 4 मा जाउँ। डट डट इज इन शेप अफ अ डम्बेल बेल है। डम्बेल है। डम्बेल शेप कुन चाहिँको हुन्छ भन्दा पी अर्बिटल्सको हुन्छ है। पी अर्बिटल्समा कतिवटा थियो त हाम्रो इलेक्ट्रोन? 6 वटा थियो। अब त्यो 6 वटामा पनि 6 वटालाई के गरेको हुन्छ भने पीएक्स, पीवाई र पीजेडमा राखेको हुन्छ। पीएक्समा 2टा, पीवाईमा 2टा र पीजेडमा पनि 2टा गरेर पी अर्बिटलमा 6 वटा अटेको हुन्छ है त। अप्सन बी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 5 मा जाउँ। 18 ग्राम अफ वाटर कन्टेन्स भनेको छ है। 18 ग्राम अफ वाटर कन्टेन्स कतिवटा हुन्छ त? वाटर मलिक्युल भन्दा 6.023 into 10 to the power 23 molecules of water हुन्छ। अप्सन ए इज द करेक्ट एन्सर। क्वेसन नम्बर 6 मा जाउँ। मोलिकुलर फर्मुला अफ सिल्भर ग्ल्यान्स इज भनेको छ है। सिल्भर ग्ल्यान्सको मोलिकुलर फर्मुला के हो त? Ag2SO। अप्सन ए इज द करेक्ट एन्सर। क्वेसन नम्बर 7 मा जाउँ। सिल्भर क्लोराइड AgCl मैले यहाँ लेखिदिएको छु, यो इन्ट्रान्समा चाहिँ आउँदैन। सिल्भर क्लोराइड इज अल्सो नोन एज भनेको छ हर्न सिल्भर। अप्सन सी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 8। व्हाट इज द फंक्शनल ग्रुप अफ स्टार? स्टारको फंक्शनल ग्रुप के हो त? COOR
है अप्सन सी इज द करेक्ट एन्सर क्वेशन नम्बर 9 मा जाउँ द कमन नेम अफ सोडियम बाइकार्बोनेट इज भनेको छ है सोडियम बाइकार्बोनेटको कमन नेम के हो त वाशिङ सोडा अप्सन बी इज द करेक्ट एन्सर क्वेशन नम्बर 10 मा जाउँ क्वेशन नम्बर 10 मा भनेको छ द कमन नेम अफ सोडियम हाइड्रोक्साइड इज भनेको छ है सोडियम हाइड्रोक्साइडको कमन नेम के हो त कास्टिक सोडा अप्सन सी इज द करेक्ट एन्सर क्वेशन नम्बर 11 मा जाउँ अक्सिडेसन इन्भल्भ्स भनेको छ अक्सिडेसनले के इन्भल्भ गर्छ त लस अफ इलेक्ट्रोन ओके अप्सन ए इज द करेक्ट एन्सर क्वेशन नम्बर 12 मा जाउँ ब्लू भाइट्रोल इज भनेको छ यहाँ चाहिँ के हो त अप्सन डी इज द करेक्ट एन्सर क्वेशन नम्बर 13 मा जाउँ व्हिच अफ द फलोइङ डज नट इफेक्ट सोलुबिलिटी है यसमा चाहिँ सोलुबिलिटीलाई असर नगर्ने के हो त नेचर अफ सोलिड एन्ड सल्भेन्ट है अप्सन सी इज द करेक्ट एन्सर क्वेशन नम्बर 14 मा जाउँ द मोलिकुलर फर्मुला अफ हेभी वाटरको मोलिकुलर फर्मुला के हो त D2O अप्सन बी इज द करेक्ट एन्सर है यो अब वाटर भइहाल्यो यो हाइड्रोजन पेरोक्साइड भइहाल्यो अब यसलाई चाहिँ के त लाफिङ ग्यास पनि भन्छ है लाफिङ ग्यासको मोलिकुलर फर्मुला के हो भनेर सोध्यो भने N2O भनेर भनिदिने है यहाँ चाहिँ हाम्रो एन्सर के भयो त यो क्वेशन अनुसार D2O अप्सन बी इज द करेक्ट एन्सर क्वेशन नम्बर 15 मा जाउँ क्वेशन नम्बर 15 मा भनेको छ डट इज अ लिक्विड मेटल है लिक्विड मेटल हामीलाई थाहा छ गिवन अप्सन मध्ये कुन चाहिँ हो त मर्करी इज अ लिक्विड मेटल ओके अब क्वेशन नम्बर 16 मा जाउँ व्हिच अफ द फलोइङ इज अ मेटल कुन हो त भन्दा सोडियम अप्सन सी इज द करेक्ट एन्सर क्वेशन नम्बर 17 मा जाउँ all the materials show the property of malleability except भनेको छ है malleability है अब यहाँनिर चाहिँ हामीले सम्झिनु पर्ने छ malleability कसले सो गर्दैन त भन्दा ग्राफाइटले है ग्राफाइटलाई हामीले यसलाई चाहिँ तीन सिटमा चाहिँ बनाउन सक्दैनौ है यो चाहिँ टुक्रा टुक्रा पर्छ है ग्राफाइट भयो अप्सन बी इज द करेक्ट एन्सर द प्रोपर्टी अफ अ मेटल बाइ व्हिच इट क्यान बी ड्रन इन्टु वायर्स इज कल्ड के हो त वायरमा ड्रन गर्ने हामीले चाहिँ बनाउन सक्ने के हो त प्रोपर्टी मेटलको डक्टिलिटी अप्सन सी इज द करेक्ट एन्सर है यो मेटलको चाहिँ मेलिएबिलिटी र डक्टिलिटी हामीले याद गर्नुपर्ने हुन्छ प्रोपर्टी इम्पोर्टेन्ट प्रोपर्टी है मेटलको इम्पोर्टेन्ट प्रोपर्टीमा पर्छ मेलिएबिलिटी एन्ड डक्टिलिटी है यो चाहिँ डक्टिलिटी भनेको हामीले वायरहरुमा जस्तै कपरलाई बनाउँछौं नि हामीले वायरहरु यसमा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ अब यो चाहिँ के भयो अप्सन सी भयो क्वेशन नम्बर 19 मा जाउँ द मेटल्स दैट प्रोड्युस रिंगिङ साउन्ड आर सेड टु बी भनेको छ है रिंगिङ साउन्ड प्रोड्युस गर्ने मेटलको के हो त यो प्रोपर्टी के हो त सोनोरस है तिनीहरुलाई चाहिँ हामीले के भन्छौं सोनोरस भन्छौं अप्सन ए इज द करेक्ट एन्सर क्वेशन नम्बर 20 मा जाउँ व्हिच मेटल इज फाउन्ड इन ह्युमन ब्लड मा पाउने मेटल कुन चाहिँ हो त आइरन याफी अप्सन ए इज द करेक्ट एन्सर है त क्वेशन नम्बर 21 मा जाउँ द स्पेसिफिक ग्राभिटी अफ ग्राफाइट इज भनेको छ ग्राफाइट को स्पेसिफिक ग्राभिटी कति हुन्छ त 2.2 हुन्छ अप्सन बी इज द करेक्ट एन्सर क्वेशन नम्बर 22 मा जाउँ डायमन्ड डज नट कन्डक्ट इलेक्ट्रिसिटी बिकज अब यो इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि एउटा कुरा के बुझ्नुपर्छ भने भ्यालेन्स इलेक्ट्रोन हुनुपर्छ है जसले चाहिँ के त क्यारी गरोस् चार्जलाई है त्यसको लागि के त डज नट भनेको छ नि डायमन्डले किन कन्डक्ट गर्दैन भन्दाखेरि इट हैज नो फ्री इलेक्ट्रोन्स नै छैन है फ्री इलेक्ट्रोन्स छैन भने के त त्यो मटेरियल अथवा चाहिँ त्यो सब्स्टेन्सहरुले के गर्दैन त कन्डक्ट गर्दैन तिनीहरुलाई हामीले इन्सुलेटर भन्ने गर्छौं है इट हैज नो फ्री इलेक्ट्रोन्स क्वेशन नम्बर 23 व्हिच अफ द फलोइङ एलिमेन्ट इज फाउन्ड इन अल अर्ग्यानिक कम्पाउन्ड्स सबै अर्ग्यानिक कम्पाउन्डमा पाउने एलिमेन्ट्स के हो त कार्बन अप्सन ए इज द करेक्ट एन्सर क्वेशन नम्बर 24 मा जाउँ व्हाट इज द म्याक्सिमम नम्बर अफ कोभ्यालेन्ट बोन्ड एन्ड एटम अफ कार्बन क्यान फर्म है सुरुमा कार्बन भनेको त हामीले थाहा छ नि है त्यो चाहिँ 6 नम्बरको एलिमेन्ट हो त्यसमा के भयो त दुईटा इनर सेलमा परिहाल्यो अब 4 वटा भएपछि त्यसले कतिवटा शेयर गर्न सक्ने म्याक्सिमम नम्बर अफ एलिमेन्ट कतिवटा हो इलेक्ट्रोन म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन दैट कार्बन क्यान शेयर भनेको 4 वटा है सो द भ्यालेन्सी इज 4 है भ्यालेन्सी पनि 4 हुन्छ अब त्यही भएर के भयो त यसको के भयो त म्याक्सिमम नम्बर अफ कोभ्यालेन्ट बोन्ड पनि कतिवटा भयो 4 वटा भयो है अप्सन
सी इज द करेक्ट एन्सर है। अब यहाँ चाहिँ कुरो बुझ्नुपर्छ। अब क्वेसन नम्बर 25 मा जाउँ। हार्ड वाटर कन्टेन्स लार्ज नम्बर अफ भनेको छ है। हार्ड वाटरमा लार्ज नम्बर अफ के कन्टेन्ट गरेको हुन्छ भन्दा क्याल्सियम। अप्सन सी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 26 मा जाउँ। व्हिच अफ द फलोइङ इज कल्ड अ नाइट्रोजन फर्टिलाइजर है। नाइट्रोजन फर्टिलाइजर हामीले कोलाई भन्छौँ भन्दा एमोनियम फस्फेट। अप्सन डी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 27 मा जाउँ। व्हिच अफ द फलोइङ केमिकल फर्टिलाइजर इज नट द सोर्स अफ फस्फोरस। फस्फोरसको सोर्स चाहिँ कुन होइन भन्दा युरिया है। अप्सन बी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 28 मा जाउँ। क्वेसन नम्बर 28 मा भनेको छ व्हाट टेम्परेचर अफ द वाटर अफ ओशियन इज रिक्वायर्ड टु द डेप्थ अफ 50 मिटर फर अ साइक्लोन टु ओरिजिनेट भनेको छ है। दिस इज अप्सन सी है 26.5 डिग्री सेल्सियस है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई नोट गर्नु होला। अब 29 तिर जाउँ। व्हिच अफ द फलोइङ इज अ ग्रीन हाउस ग्यास। ग्रीन हाउस ग्यास कुन हो त भन्दा सबै हो। CO2 पनि हो, N2O पनि हो र O3 पनि हो है। अल द एबोभ है। अब क्वेसन नम्बर 30 मा जाउँ। द प्रोपर्टिज अफ एलिमेन्ट्स आर पेरियोडिक फंक्शन अफ देयर एटोमिक नम्बर है। अप्सन ए इज द करेक्ट एन्सर है। यहाँ चाहिँ गिवन अप्सनहरु मध्ये के हो त? एप्रोप्रिएट एन्सर इज ए है। ए इज द एन्सर। क्वेसन नम्बर 31 मा जाउँ। अल्काली मेटल्स बिलोंग्स टु भनेको छ है। अल्काली मेटल्सहरु कुन ब्लकमा पर्छ भन्दा यस ब्लक। यस ब्लक एलिमेन्ट। दे आर यस ब्लक एलिमेन्ट। अप्सन बी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 32 मा जाउँ। डट इज अ हाइली रिएक्टिभ एलिमेन्ट। हाइली रिएक्टिभ एलिमेन्ट कुन चाहिँ हो त? सोडियम इज द करेक्ट एन्सर है। अप्सन सी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 33 मा जाउँ। Which one of the given element is the less reactive है। less reactive कुन चाहिँ हुन्छ given element मध्ये भन्दा iodine। Option C is the correct answer। Question number 34 the D block element are also called भनेको छ है। हामीलाई थाहा छ SPDF हुन्छ है। अब D block element लाई हामीले के भन्छौं? हामीलाई थाहा छ transition elements भन्छौं है। transition elements we know it very well। Option A is the correct answer। Question number 35 there are dotted groups and dotted period in the modern periodic table। modern periodic table मा कतिवटा ग्रुप्स र कतिवटा पिरियड छ त? 18 वटा ग्रुप छ, 7 वटा के छ? पिरियड्सहरु छ है। अप्सन बी इज द करेक्ट एन्सर। क्वेशन नम्बर 36 मा जाउँ। द अर्बिटल कन्फिगरेसन अफ क्लोरिन इज भनेको छ है। क्लोरिन को अर्बिटल कन्फिगरेसन कति हुन्छ त? पहिले त हामीले क्लोरिन कति नम्बरको एलिमेन्ट हो भनेर थाहा पाउनु पर्छ। त्यसका लागि हामीलाई थाहा छ 17 हो। अब 17 खोज्नु पर्यो, यहाँ काउन्ट गर्नुपर्ने हुन्छ कहिल्यै। काउन्ट गर्दाखेरि के मिल्छ त? अप्सन डी मिल्छ है। यहाँ 5 to 7 7 6 कति भयो? 13 भयो। 13 र 4 कति भयो त? 17 भयो। अप्सन डी इज द करेक्ट एन्सर। क्वेशन नम्बर 37 मा जाउँ। द इनर्ट एलिमेन्ट बिलोंग्स टु भनेको छ है। यो कुन उसमा पर्छ त? ग्रुपमा 0 है। 0 तिनीहरुलाई त हामीले नोटिस गरेर राख्नु पर्छ है। 0 मा पर्छन् तिनीहरु इनर्ट एलिमेन्टहरु। अब क्वेशन नम्बर 38 मा जाउँ। इन एन एक्सोथर्मिक रिएक्सन। एक्सोथर्मिक रिएक्सनमा के हुन्छ त? इट इज एभोल्भ। अप्सन ए इज द करेक्ट एन्सर है। क्वेशन नम्बर 39 मा जाउँ। द रिएक्सन बिट्विन हाइड्रोजन एन्ड सल्फर टु प्रोड्युस हाइड्रोजन सल्फाइड इज भनेको छ है। यो के हो? सिन्थेसिस हो है। यहाँ हाइड्रोजन र सल्फर मिलेर बनेको छ है। अप्सन सी इज द करेक्ट एन्सर। क्वेशन नम्बर 40 नाइट्रोजन रिएक्ट्स विथ हाइड्रोजन टु फर्म एमोनिया ग्यास। Out of the given necessary conditions, which one is not required? Okay, UV light is not required। Option A is the correct answer। Question number 41 मा जाउँ। Which of the following is the most reactive है। most reactive चाहिँ कुन हो भन्दा CGM हो है। CGM। Option D is the correct answer। Question number 42 मा जाउँ। CuSO4 solution is के हो त? acidic है। Option A is the correct answer। क्वेशन नम्बर 43 मा जाउँ। जनरली मेटल अक्साइड्स आर भनेको छ है। यिनीहरु के हुन्छ त? बेसिक नेचर है। दे आर इन बेसिक नेचर है। बेस्ट टाइपको नेचर हुन्छ तिनीहरुको। अप्सन ए इज द करेक्ट एन्सर। क्वेशन नम्बर 44 हिट इज एब्जर्ब्ड इन एन भनेको छ है। हिट केमा एब्जर्ब हुन्छ भन्दा इन्डोथर्मिक रिएक्सनहरुमा। अप्सन सी इज द करेक्ट एन्सर। क्वेशन नम्बर 45 मा जाउँ।
प्लास्टर अफ पेरिस इज अ साल्ट अफ भनेको छ है। प्लास्टर अफ पेरिस के को साल्ट हो त? क्याल्सियम। अप्सन ए इज द करेक्ट एन्सर। क्वेसन नम्बर 46 सल्फ्युरिक एसिड इज अ कस्तो टाइपको एसिड हो त? स्ट्रङ एसिड है। यो सल्फ्युरिक एसिड भनेको एकदम स्ट्रङ एसिड हो। इज स्ट्रङ है। अप्सन ए इज द करेक्ट एन्सर। क्वेसन नम्बर 47 मा जाउँ। एसिडिक स्टोमक क्यान बी रिलिभ बाई के त? टेकिङ एन्टासिड इन द फर्म अफ भनेको छ है। यहाँ हाम्रो स्टोमकमा भएको एसिडिक नेचरलाई हामीले के गर्ने त? न्युट्रलाइज गर्नको लागि कुन चाहिँ एन्टासिड चाहिन्छ भन्दा के त? एल्युमिनियम हाइड्रोक्साइड चाहिन्छ है जहिले पनि। अप्सन ए इज द करेक्ट एन्सर। मैले यहाँ नोटमा लेखिदिएको छु एन्टासिड्स भनेको के हो त? हाम्रो स्टोमकमा भएको एसिडिक नेचरलाई के त? न्युट्रलाइज गर्ने हो। र मैले यहाँ लेखिदिएको छु, यो हेर्नु होला, पज गरेर हेर्नु होला। क्वेसन नम्बर 48 मा जाम। द कलर अफ फेनोल्फथालिन इन एन अल्काली सोलुसन इज भनेको छ है। यहाँ के हुन्छ त? पिंक कलर हुन्छ है, पिंक। अप्सन बी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 49 मा जाम। व्हिच ग्यास इज युज्ड इन मेकिङ ब्लुप्रिन्ट अफ म्याप्स? यो के हो त? एमोनिया है, NH3। अप्सन बी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 50 मा जाउँ। What is the byproduct of the reaction between carbon dioxide and lime water? है मैले यहाँ रिएक्सन नै लेखिदिएको छु। यहाँ चाहिँ हाम्रो के भयो त? कुन चाहिँ भयो त? क्याल्सियम कार्बोनेट भयो है। अप्सन डी इज द करेक्ट एन्सर। मैले रिएक्सन नै लेखिदिएको छु, हेर्नु होला। अब क्वेसन नम्बर 51 मा जाउँ। What is the proportion of ammonium chloride and calcium hydroxide is taken while preparing ammonia gas in laboratory है। अप्सन 2:1 है। अब क्वेसन नम्बर 52। क्वेसन नम्बर 52 व्हाट इज द मोलिकुलर फर्मुला अफ यूरिया? है यूरिया को मोलिकुलर फर्मुला के हो त? NH2CO, NH2। अप्सन ए इज द करेक्ट एन्सर। क्वेसन नम्बर 53 द एक्वियस सोलुसन अफ ग्यास दैट टर्न्स रेड लिटमस पेपर टु ब्लू इज भनेको छ है। त्यो के गर्छ त? एमोनिया। एमोनियाको नेचर एकदमै अलि वाइड खालको छ है। कसरी भन्दा ड्राई एमोनियाले रिएक्सन गर्दैन है। त्यहाँ रिएक्सन भन्दा पनि त्यो लिटमस पेपरमा कुनै एक्सन देखाउँदैन। तर यो एमोनियालाई नि हामीले वाटरमा सोलुसन बनायो भने है त्यसले चाहिँ के गर्छ त? रेड लिटमस पेपरलाई के गर्छ त? ब्लू बनाइदिन्छ है। यो एकदमै नोटिस गर्ने। अप्सन सी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 54 व्हाट पर्सेन्टेज अफ नाइट्रोजन ग्यास इज फाउन्ड इन एटमोस्फियर? 78%। अप्सन सी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 55 which metal is extracted from bauxite? बक्साइट बाट कुन चाहिँ मेटल हामीले एक्सट्र्याक्ट गर्छौं त? What is the answer? Option B is the correct answer है, एल्युमिनियम। Option B is the correct answer. Question number 56 which of the following metals is often found in pure state? Hey, option D is the correct answer, gold. Okay, now question number 57 from which ore is copper not extracted? Hey, copper कुन हामीले ओरबाट एक्सट्र्याक्ट गर्दैनौं भन्दा हेमाटाइट है। हेमाटाइट अरु सबै यो के हो त? हामीले यिनीहरुबाट के गर्छौं त? कपरको ओर निकाल्छौं है। अब यहाँ हेमाटाइटबाट निकाल्दैनौं है, यो नोटिस गर्ने। क्वेशन नम्बर 58 मा जाउँ। व्हाट इज द भ्यालेन्सी अफ गोल्ड? है भ्यालेन्सी अफ गोल्ड कति हो त? 1 and 3 है। अप्सन डी इज द करेक्ट एन्सर है। यहाँ चाहिँ हामीले आइरनको है यो एकदमै ध्यान दिनुपर्छ, एकदमै सोधिराख्ने क्वेशन हो यो। यहाँबाट चाहिँ हामीले के निकाल्ने? आइरन है। अब क्वेशन नम्बर 59 मा जाउँ। व्हाट इज द स्पेसिफिक ग्राभिटी अफ एल्युमिनियम? एल्युमिनियमको स्पेसिफिक ग्राभिटी कति हो त भन्दा 2.7। ओके, अप्सन बी इज द करेक्ट एन्सर। क्वेशन नम्बर 60 which of the following is a p block element? हामीलाई थाहा छ नि p block element कुन हो? एल्युमिनियम। ओके, अप्सन डी इज द करेक्ट एन्सर। 61 आइसोमर्स always have the same भनेको छ है। आइसोमरको जहिले पनि सेम के हुन्छ? मोलिकुलर फर्मुला। ओके, अप्सन बी इज द करेक्ट एन्सर। क्वेशन नम्बर 62 having a high blood glucose level is called भनेको छ हाइपरग्लाइसेमिया भन्छौं हामीले। अप्सन बी इज द करेक्ट एन्सर है। क्वेशन नम्बर 63 मा जाउँ। व्हाट इज द फंक्शनल ग्रुप अफ अल्कोहल? अल्कोहलको फंक्शनल ग्रुप के हो त? यो OH हो है। अप्सन ए इज द करेक्ट एन्सर। Question number 64 what is the suffix of the compound derived from the formula CnH2n? है यो के हो त? ENE लाउँछौं हामीले।
है यानी लाउँछौँ अप्सन बी इज द करेक्ट एन्सर अब क्वेशन नम्बर 65 मा जाउँ व्हिच अफ द फलोइङ ग्लास इज कल्ड सोडा लाइम ग्लास है कुन चाहिँ ग्लासलाई हामीले के भन्ने सोडा लाइम ग्लास भन्ने भन्दा अर्डिनरी ग्लासलाई है अप्सन डी इज द करेक्ट एन्सर क्वेशन नम्बर 66 पोर्सेलिन इज भनेको छ है पोर्सेलिन इज सेरामिक्स है अप्सन बी इज द करेक्ट एन्सर क्वेशन नम्बर 67 which metal oxide is used to impart green color to glass okay chromium oxide option C is the correct answer question number 68 which is not a plastic कुन चाहिँ होइन भन्दा DDT है यो त के हो insecticides हो नि option B is the correct answer question number 69 valency of inert gas is भनेको inert gas को valency कति हुन्छ त 0 हुन्छ है तिनीहरुको outermost के त valence shell fulfill हुन्छ है option A is the correct answer अब यहाँनिर अलिकति न्यूमेरिकल छ है यो एकदमै सोधिने क्वेशन हो क्वेशन नम्बर 70 1 कोलम इक्वल्स टु भनेको छ है 1 कोलम के हो त यो चार्ज हो यहाँ क्यू को ठाउँमा 1 कोलम राख्न पर्यो हामीले निकाल्न पर्ने के त इलेक्ट्रोन निकाल्न पर्ने इलेक्ट्रोनको चार्ज हामीले थाहा छ 1.6 into 10 to the power minus 19 यहाँ 1 राखेको छौं यसलाई ल्याएर यता डिभाइड गर्ने र के आउँछ त नम्बर अफ इलेक्ट्रोन्स आउँछ त्यो भनेको के हो त अप्सन सी इज द करेक्ट एन्सर है अप्सन सी हो करेक्ट एन्सर अब क्वेशन नम्बर 71 मा जाउँ अ प्योर सब्स्टेन्स व्हिच कन्टेन्स ओन्ली वन टाइप्स अफ एटम इज कल्ड भनेको छ एलिमेन्ट वी नो इट अप्सन बी इज द करेक्ट एन्सर क्वेशन नम्बर 72 एन्ड एलोई इज भनेको छ एलोई के हो त मिक्सचर हो अप्सन डी इज द करेक्ट एन्सर क्वेशन नम्बर 73 न्यूक्लियस कन्सिस्ट अफ भनेको छ है म यहाँनिर अलिकति कुरा भन्छु अब यो सुरुमा त के हुने भयो एटम हुने भयो एटम भयो भने के हुन्छ एटमको भित्र न्यूक्लियस हुन्छ है अनि यो एटमको के हो त यहाँ अर्बिटमा के हुन्छ इलेक्ट्रोन हुन्छ है अनि न्यूक्लियसमा के हुन्छ प्रोटोन र न्यूट्रोन हुन्छ यहाँ सोधेको पनि त्यही हो न्यूक्लियस कन्सिस्ट अफ न्यूक्लियस भित्र के हुन्छ भन्दा प्रोटोन एन्ड न्यूट्रोन्स अब यिनीहरुको चार्जको कुरा गर्नु पर्दा के त प्रोटोनको हामीले पोजिटिभ चार्ज लिन्छौं है न्यूट्रोनको के हुन्छ चार्जलेस है चार्जलेस हो चार्जलेस भनेको चार्ज हुँदैन न्यूट्रोनको इलेक्ट्रोनको के त नेगेटिभ लिन्छौं हामीले है यो हाम्रो कन्भेन्सन हो प्रोटोनको पोजिटिभ इलेक्ट्रोनको नेगेटिभ र न्यूट्रोनको लागि हामीले 0 लिन्छौं ओके यहाँ चाहिँ के भयो त आन्सर सी भयो है अप्सन सी इज द करेक्ट आन्सर क्वेशन नम्बर 74 इनर्ट ग्यास इज भनेको छ है इनर्ट ग्यास के हो त हिलियम ओके अप्सन सी इज द करेक्ट आन्सर क्वेशन नम्बर 75 आइसोबार्स हैव डिफरेंट एटोमिक नंबर बट सेम भनेको छ है सेम के हुन्छ तिनीहरुको मास नम्बर हुन्छ है अप्सन डी इज द करेक्ट आन्सर क्वेशन नम्बर 76 द इलेक्ट्रोन व्हिच क्यान बी इजिली रिमूभ फ्रम द एटम इज भनेको छ है एटमबाट हामीले इजिली रिमूभ गर्न सक्ने इलेक्ट्रोन कुन इलेक्ट्रोनहरु हो त के हो त भ्यालेन्स इलेक्ट्रोन हो है इनर इलेक्ट्रोनलाई हामीले के गर्न सक्दैनौं रिमूभ गर्न सक्दैनौं है भ्यालेन्स इलेक्ट्रोन के हुन्छ त न्यूक्लियसबाट टाढा हुन्छ हामीलाई थाहा छ न्यूक्लियसबाट के हुन्छ अट्र्याक्सन फोर्स हुन्छ नि इलेक्ट्रोनसँग हो त्यही भएर भ्यालेन्स इलेक्ट्रोन त अलि टाढा हुन्छ न्यूक्लियस भन्दा त्यही भएर हामीले के त रिमूभ गर्ने भनेको भ्यालेन्स इलेक्ट्रोन है अप्सन सी इज द करेक्ट आन्सर क्वेशन नम्बर 77 द जनरल फर्मुला अफ सैचुरेटेड हाइड्रोकार्बन इज भनेको छ सैचुरेटेड है सैचुरेटेड भनेको सिंगल बोन्ड है यहाँ हामीले थाहा छ होला यो अप्सन बी इज द करेक्ट आन्सर है जहाँ चाहिँ हामीले एएनई लाउँछौं नि है मिथेन इथेन भनेको जस्तो अप्सन बी इज द करेक्ट आन्सर क्वेशन नम्बर 78 मा जाउँ द आयन्स हैव नेगेटिभ चार्ज इन सोलुसन सोलुसनमा नेगेटिभ चार्ज भएको आयन्सहरुलाई हामीले के भन्छौं त एनायन अप्सन ए इज द करेक्ट आन्सर क्वेशन नम्बर 79 द ग्यास कलेक्टेड क्याथोड ड्युरिङ इलेक्ट्रोलाइसिस अफ वाटर वाटरको इलेक्ट्रोलाइसिस गर्ने बेला के त आयनमा चेन्ज हुन्छ नि हामीले थाहा छ अक्सिजन र हाइड्रोजनमा अब हामीलाई कहाँ कलेक्ट भएको हेर्नु पर्ने छ क्याथोडमा कुन हुन्छ त हाइड्रोजन हुन्छ अब एनोडमा के हुने भयो अक्सिजन हुन्छ है यदि यहाँनिर हाम्रो एनोड भनेको भए के हुन्थ्यो अक्सिजन हुन्थ्यो आन्सर तर अहिले क्याथोडमा भनेको भएर अप्सन ए इज द करेक्ट आन्सर है क्वेशन नम्बर 80 वाटर इज भनेको छ वाटर इज पोलर कम्पाउन्ड है पोलर अब क्वेशन नम्बर 81 मा जाउँ देयर आर 4 टाइप्स अफ अर्बिटल्स व्हिच आर अर्बिटल्सहरु भनेको सब सेल्सहरु हामीले थाहा छ नि यो केएल एमएन भनेको त सेलहरु हो है फर्स्ट सेललाई हामीले के भन्छौं त के भन्छौं सेकेन्डलाई एल भन्छौं थर्डलाई एम एन भन्छौं है यहाँ चाहिँ हामीलाई सेल सोधेको होइन हामीले के सोधेको हो सब सेल अर्बिटल्स भनेको पनि के हो सब सेल एस पी डी एफ
अप्सन सी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 82 मा जाउँ। डट इलेक्ट्रोन्स स्पिनिङ इन अपोजिट डाइरेक्सन अकुपाई द यस अर्बिटल्स भनेको छ। मैले अघि नै माथि नै भनेको थिएँ यस अर्बिटलमा कि इलेक्ट्रोनको स्पिन कस्तो हुन्छ त अपोजिट डाइरेक्सन हुन्छ। अनि यो स्पिन भनेको के हो भने यिनीहरूको इन्ट्रेन्सिक प्रोपर्टी हो इलेक्ट्रोनहरूको। अनि यिनीहरू एकै ठाउँमा दुईजना कसरी अटाए त भन्दा मैले भनिसकेको थिएँ तिनीहरूको के हुन्छ स्पिनिङ इन अपोजिट डाइरेक्सन। त्यही भएर त्यहाँ कतिवटा हुन्थ्यो हाम्रो दुईटा हुन्थ्यो है। टु इलेक्ट्रोन्स स्पिनिङ इन अपोजिट डाइरेक्सन अकुपाई द यस अर्बिटल। यस अर्बिटलमा दुईटा हुन्छ र तिनीहरू के गर्छन् त अपोजिट डाइरेक्सनमा स्पिन गर्छन् है। ओके अप्सन ए इज द करेक्ट एन्सर। क्वेसन नम्बर 83 अल अल्काली मेटल्स ह्याभ डट इलेक्ट्रोन इन अ आउटरमोस्ट सबसेल। आउटरमोस्ट सबसेलमा के हुने भयो त कतिवटा इलेक्ट्रोन हुन्छ अल्काली मेटल्सहरूको हामीलाई थाहा छ एउटा हुन्छ है। अप्सन ए इज द करेक्ट एन्सर। क्वेसन नम्बर 84 according to modern periodic table lanthanides contain dot elements। कतिवटा हुन्छ 14। there are 14 elements। ओके यो तपाई राख्नु पर्छ। क्वेसन नम्बर 85 a covalent bond is formed by भनेको छ। covalent bond form कसरी हुन्छ त शेयरिङ बाट हुन्छ है। अप्सन ए इज द करेक्ट एन्सर। क्वेसन नम्बर 86 a mixture in which the components can be seen under naked है। नेकेड आईबाट पनि हामीले के त कम्पोनेन्टहरु सिन गर्नेलाई के हो भन्छ सस्पेन्सन। अप्सन सी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 87 द रेट अफ अ रिएक्सन इज इन्क्रिज बाइ द प्रेजेन्स अफ अनदर सब्स्टेन्स कल्ड भनेको छ। अब यो इन्क्रिज गर्ने सब्स्टेन्स त के हो त क्याटालिस्ट हो है। यो पोजिटिभ क्याटालिस्ट र नेगेटिभ क्याटालिस्ट दुईटा हुन्छ फेरि है। अब यहाँ चाहिँ हामीले अनदर सब्स्टेन्स देखेको भएर यहाँ के लाउने प्रोमोटर। भेरी ट्रिकी क्वेसन है। यहाँ चाहिँ एनदर सब्स्टेन्स भनेको चाहिँ सब्स्टेन्स मात्र भएको भए यहाँ क्याटालिस्ट अप्सनहरु चेन्ज हुन्थ्यो होला। एनदर सब्स्टेन्स अर्को सब्स्टेन्स छ जसले के गर्छ रेट अफ रिएक्सनलाई इन्क्रिज गराउने काम गर्छ दैट इज प्रोमोटर। ओके अप्सन के त यहाँ डी हुनुपर्ने सी भएछ प्रोमोटर है। यहाँ चाहिँ प्रमोटर हो यहाँ चाहिँ प्रमोटर हुन्छ एन्सर। क्वेसन नम्बर 88 मा जाउँ। व्हिच ग्यास इज लाइटेस्ट वान। लाइटेस्ट वान के हो त हाइड्रोजन। अप्सन सी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 89 क्विक लाइम इज भनेको छ है। क्विक लाइम के हो त CaO। अप्सन बी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 90 व्हिच प्रोपर्टी मेजर्स द रेसिस्टेन्स अफ अ लिक्विड टु फ्लो है। लिक्विड फ्लो को रेसिस्टेन्स केले मेजर गर्छ भिस्कोसिटी है। भिस्कोसिटी अप्सन बी इज द करेक्ट एन्सर। भिस्कस लिक्विड भन्छौँ नि हामीले जस्तै वाटर र हनीमा कुन चाहिँ भिस्कस होला त हनी नै हुन्छ है। चाहिँ भिस्कोसिटी भनेको बुझ्ने टर्म। क्वेसन नम्बर 91 फोर्स अफ एट्र्याक्सन प्रेजेन्ट बिट्विन लेयर अफ ग्राफाइट्स इज भनेको छ है। ग्राफाइटको लेयरहरु हुन्छ है। त्यो लेयरहरुको के त फोर्स अफ एट्र्याक्सन त्यो बीचहरुमा कस्तो टाइपको फोर्स हुन्छ भन्दा भ्यान्डरवाल फोर्स। भेरी विक फोर्स है यो भ्यान्डरवाल्स फोर्स भनेको विक फोर्स हो एकदमै। यहाँ चाहिँ यो अप्सन डी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 92 मा जाउँ। C+O2n एक्जाम्पल अफ अ भनेको छ है। यो के हो त कम्बिनेसन रिएक्सन हो। अप्सन सी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 93 इन अ सोलुसन कन्टेनिङ 1 लिटर अल्कोहल एन्ड 2 लिटर वाटर है। तिनीहरु के हो त सोलिड इज अल्कोहल एन्ड वाटर इज सल्भेन्ट है। अप्सन ए इज द करेक्ट एन्सर। क्वेसन नम्बर 94 है। क्वेसन नम्बर 94 मा जाउँ। DDT इज कमनली नोन एज भनेको छ है। त्यो के हो त इन्सेक्टिसाइड्स हो है। अप्सन बी इज द करेक्ट एन्सर। क्वेसन नम्बर 95 व्हिच कम्पोनेन्ट अफ अ सोलुसन चेन्जेस इट्स स्टेट है। के हो त सोलिड हो है। अप्सन ए इज द करेक्ट एन्सर है। अब क्वेसन नम्बर 96 मा जाउँ। डेन्सिटी अफ वाटर इज भनेको वाटरको डेन्सिटी कति हुन्छ त 1 ग्राम पर cm क्यूब पनि हुन्छ। 1000 kg per meter cube पनि हुन्छ भनेपछि both A and B। अप्सन डी इज द करेक्ट एन्सर है। अब क्वेसन नम्बर 97 बोन्ड एंगल अफ वाटर मोलिक्युल इज भनेको छ है। यो के हो त 104.5 डिग्री है। अप्सन बी इज द करेक्ट एन्सर। भेरी इम्पोर्टेन्ट क्वेसन। क्वेसन नम्बर 98 डट कंपाउंड्स कंडक्ट इलेक्ट्रिसिटी इन अ सोर्स है। आयोनिक है के त आयोनिक हुनुपर्छ त्यस्तो कम्पाउन्ड है जहाँ चाहिँ के त इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि है आयोन त चाहिन्छ चार्ज क्यारियरहरु है। अप्सन ए इज द करेक्ट एन्सर।
क्वेशन नम्बर 99 एलोट्रोप अफ कार्बन इज भनेको छ है कार्बनको एलोट्रोपहरु के त कार्बनको फर्म भएको के त डायमन्ड पनि हो ग्राफाइट पनि हो फुलेरिन पनि हो है फुलेरिन यो चाहिँ के त बल शेपको हुन्छ चाहिँ यो अलिकति अननोन टाइपको देखियो होला र यो त हाम्रो नन हो है यो फुलेरिन पनि कार्बनकै एलोट्रोप हो है यहाँ चाहिँ के त अल भनेको छ है यसको आन्सर के हो डी हो है अप्सन डी इज द करेक्ट आन्सर क्वेशन नम्बर 100 व्हाट आर द सब्स्टेन्सेस दैट टेक्स पार्ट इन केमिकल रिएक्सन है केमिकल रिएक्सनमा टेक पार्ट गर्नेलाई के भन्छौं रिएक्टेन्ट भन्छौं है रिएक्टेन्ट अप्सन सी इज द करेक्ट आन्सर क्वेशन नम्बर 101 आइसोटोप कन्टेन सेम नम्बर अफ भनेको छ है आइसोटोप भनेको जस्तै हाइड्रोजनको हुन्छ नि है 1s1 1s2 1s3 है त्यो के हो त सेम नम्बर अफ प्रोटोन जस्तै मैले 1s1 1s2 भने नि जहाँ चाहिँ प्रोटोन भनेको तलको नम्बर के भयो त सबैको 1 1 भयो नि है तिनीहरुको के हो त मैले हाइड्रोजनको जुन कुरा गरे यसको तीनटा आइसोटोप है प्रोटियम भयो ड्यूटेरियम र ट्रिटियम भयो है त्यही भएर अप्सन डी इज द करेक्ट आन्सर क्वेशन नम्बर 102 व्हिच इज द थर्मोसेटिङ प्लास्टिक है थर्मोसेटिङ प्लास्टिक कुन त बेकेलाइट अप्सन सी इज द करेक्ट आन्सर क्वेशन नम्बर 103 द डट चेन्ज इज द टाइप अफ चेन्ज इन व्हिच न्यू सब्स्टेन्सेस विथ न्यू प्रोपर्टी आर फर्म यस्तो चेन्ज भनेको के हो त केमिकल चेन्ज हो है यो त कम्प्लिटली चेन्ज हुन्छ है रिगेन पनि हुँदैन केमिकल चेन्ज है न्यू सब्स्टेन्स टोटल्ली न्यू सब्स्टेन्स हुन्छ अप्सन बी इज द करेक्ट आन्सर क्वेशन नम्बर 104 अल्फा पार्टिकल्स आर भनेको चाहिँ अल्फा पार्टिकल्स भनेको कस्तो पार्टिकल्सहरु हो त चार्ज हिलियम एटम्सहरुको पार्टिकल्सहरु है चार्ज हिलियम एटम्सको पार्टिकल्सहरुलाई के भन्छौं हामीले अल्फा पार्टिकल्स भन्छौं अप्सन बी इज द करेक्ट आन्सर क्वेशन नम्बर 105 मैले ट्रिटियम भर्खरै भनेको थिएँ ट्रिटियम कन्टेन्स भनेको चाहिँ ट्रिटियम भनेको कसको आइसोटोप हो त हाइड्रोजनको आइसोटोप हो जसमा के हुन्छ त एउटा प्रोटोन हुन्छ र दुईटा के हुन्छ न्यूटनहरु 1s3 भनेको थिए नि है त्यहाँ चाहिँ के हुने भयो त दिस इज द करेक्ट आन्सर अप्सन ए है क्वेशन नम्बर 106 मा जाऊ द मास अफ इलेक्ट्रोन इज अफ अर्डर भनेको छ इलेक्ट्रोनको मासको अर्डर कति हुन्छ त 10 टु द पावर -31 केजी हुन्छ है यहाँ चाहिँ मैले राखे अर्डर मात्रै भनेको भएर मैले भ्यालु राखिदिएको छैन भ्यालु कति हुन्छ त भन्दा 9.1 इन्टु 10 टु द पावर -31 केजी हुन्छ अप्सन बी इज द करेक्ट आन्सर क्वेशन नम्बर 107 मा जाऊ व्हिच अफ द फलोइङ इज द सफ्टेस्ट मेटल है सफ्टेस्ट कुन चाहिँ मेटल हो भन्दा हामीलाई थाहा छ सेजिएम हो अप्सन ए इज द करेक्ट आन्सर सेजिएम है अप्सन ए इज द करेक्ट आन्सर अनि मैले नोट पनि लेखिदिएको छु इट इज एक्सट्रिमली रिएक्टिभ मेटल्स it react with water even at -160 degree Celsius है कति रिएक्टिभ रहेछ भन्दा हामीले भ्यालु हेरेर थाहा पाउन सक्छौं नाउ क्वेशन नम्बर 108 which of the following is also known as alumina है कुन चाहिँलाई हामीले एलुमिना भन्छौं भन्दा Al2O3 लाई एलुमिना पनि भन्छौं है अप्सन बी इज द करेक्ट आन्सर क्वेशन नम्बर 109 मा जाऊ how many groups of p block elements are there in a periodic table है अब यहाँ चाहिँ periodic table मा चाहिँ p block elements हरु कतिवटा हुन्छ भन्दा कतिवटा हुन्छ त कतिवटा ग्रुप्स हुन्छ p block elements हरुको ग्रुप कतिवटा हुन्छ 6 वटा हुन्छ है हामीलाई थाहा छ 6 वटा छ त्यहाँ ग्रुपहरु है अप्सन बी इज द करेक्ट आन्सर है यहाँ p block element को ग्रुप कतिवटा छ भनेर सोध्यो भने के भयो त 6 वटा भयो है क्वेशन नम्बर 110 मा जाऊ व्हाट इज वाटर ग्यास चाहिँ के हो त भन्दा a mixture of CO and H2 है कार्बन मोनोक्साइड एन्ड हाइड्रोजन ओके अब यसरी नै म नयाँ भिडियोका साथ उपस्थित हुनेछु तबसम्म तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ म अब यो भन्दा पछि न्यूमेरिकल पार्टहरु र न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्नेछु र त्यो बेलासम्म यहाँहरुले वेट गर्नुपर्ने हुन्छ धन्यवाद